पिमाक थाई हरर मुभी हो जुन 2013 रिलिज भएको थियो। मुभीको सुरुमा नाकलाई देखाइन्छ, नाक प्रेग्नेन्ट हुन्छ र मद्दतको लागि कराइरहेको हुन्छ। त्यति बेलै वारको सिन देखाइन्छ जहाँ एउटा केटाले यत्रो टाइम बितिसक्यो, कोही मद्दतको लागि आएको छैन, दुश्मनहरूले हामीलाई घेरिसक्यो, अब हामी पनि मर्छौँ होला भन्दै गर्दा एउटा मान्छेले त्यसलाई टाउकोमा प्याट्टै हान्छ र त्यसो नभन हामीलाई केही हुँदैन भन्छ। त्यति बेलै माकलाई ल्याइन्छ, माकको खुट्टामा चोट परेको हुन्छ। माकले रुँदै सबैलाई म घर जान चाहन्छु, घरमा मेरो बुढी प्रेग्नेन्ट छ र मलाई पर्खिरहेको होला भन्छ। सबैजना त्यो सुनेर भावुक हुन्छन्। त्यति बेला एउटा केटाले सबैलाई हौसला दिन, तिमीहरू किन डराएको, पहिलेको राजाहरूलाई सम्झ त, तिनीहरूले कत्रो हिम्मत र साहसले वार लड्यो भन्दा अर्को केटाले लास्टमा त सबैजना मर्यो होइन भन्छ। त्यही पनि त्यो केटाले हौसला दिन भने छोड्दैन। त्यसपछि उनीहरू सबैजना हिम्मत गरेर फाइट खेल्न जान्छन्, तर सबैलाई गोली लाग्छ र घाइते हुन्छन् अनि सबैजना एक ठाउँमा भेला हुन्छन्। त्यहाँ एउटा केटाले माकलाई तेरो अन्तिम इच्छा के छ भन्दा माकले मलाई जसरी भए पनि मेरो घर जानु छ, मेरो बुढी र मेरो बच्चाले मलाई पर्खिरहेको होला भन्दै भन्छ। त्यसपछि उनीहरू सबै त्यहाँबाट हिम्मत गरेर निस्किन्छन्, तर माकलाई भने धेरै गोली लागेको हुन्छ। यता नाकलाई देखाइन्छ, नाकको बच्चा जन्मिसकेको हुन्छ र नाकले पिमाग पिमाग भन्दै माकलाई पुकारिरहेको देखाइरहेको हुन्छ र त्यो साउन्ड सुनेर सबैजना गाउँलेहरू डराएर ढोका थुन्छन् र आफ्नो आफ्नो घर पस्छन्। माकले सबै साथीहरूलाई धन्यवाद दिन्छ उसलाई त्यहाँसम्म ल्याइ पुर्याइदिएकोमा भनेर। माक आफ्नो गाउँ आइपुग्छ, तर गाउँ भने एकदम सुनसान हुन्छ। माक एकछिन छक्क पर्छ। माकले सबैजनालाई आफ्नो घरमा लैजान्छ। घर पुगेर माकले नाकलाई बोलाउँछ, तर घर भने सुनसान हुन्छ। माकले भित्र कोठामा हेर्दा कुकुर हल्लिरहेको देख्छ, तर कुकुरमा भने बच्चा हुँदैन। त्यति बेलै नाकले माकलाई पछाडिबाट च्याप्प अँगालो मार्छ र दुईजना एक अर्कालाई देखेर रुन थाल्छन्। माकले नाकलाई मैले तिमीलाई वारमा हुँदा एकदमै मिस गरेँ भन्छ र नाकले पनि रुँदै मैले पनि तिमीलाई एकदमै मिस गरेँ भन्छ र दुईजना एक अर्कालाई भेट्न पाएर एकदमै खुसी हुन्छन्। दुईजनाको कुरा मुनि माकको साथीहरूले सुनिरहेको हुन्छ र माकले उसको बच्चाको नाम ड्याङ राखेको सुनेर के नाम राखेको होला, यस्तो नाम भन्दा त मेरो घरको नोकरको नाम नै राम्रो छ भन्दै भन्छ। माकले आफ्नो बुढी सबैलाई चिनाउँछ र नाकलाई आफ्नो साथीहरूको नाम भन्छ। नाम ए टर पियुक अनि सिन हुन्छ। माकले साथीहरूलाई वार नसकिन्जेल तिमीहरू मेरो हजुरआमाको घरमा बस्नु, हजुरआमा पहिले बितेकोले घर खाली छ भन्छ। पियुक भने माकको बुढी देखेर मख परेर हेरिरहेको हुन्छ। टरले नहेर त्यसरी साथीको बुढी हो भन्दै भन्छ। राति बाल्कोनीमा दुईजना माक र नाक गफ गर्दै गरेको हुन्छ। माकले थाहा छ वारमा हुँदा मैले आफ्नो देश गाउँ कसैलाई सम्झिन तिमीलाई बाहेक भन्दै भन्छ। नाकले पनि रुँदै मैले पनि तिमीलाई जहिले पर्खी बस्थे कहिले आउँछौ भनेर भन्छ। माकले बाचा गर्छ, अब तिमीलाई छोडेर कहिले काहीँ जाँदिन भन्दै भन्छ। एकछिनमा नाकले माकलाई तर्साउँछ अनि माकले बुद्धको माला लगाउनु आँट्दा नाकले खुन लागेको छ, सफा गरिदिन्छु अहिले नलगाऊ भन्छ। राति नाकले बच्चालाई कुकुरमा हालेर गीत गाउन थाल्छ। त्यो गीत सुनेर सबै गाउँलेहरू एकदमै डराउँछन्। अर्को दिन बिहानै टर र मार्क बाहिर उभिरहेको बेलामा नाउँमा एउटा मान्छेले वारमा मरेको मान्छेहरूको लास बोकेर ल्याइरहेको हुन्छ र किन ल्याएको भन्दाखेरि घाटमा पूर्णलाई ठाउँ नभएर सबैको घर घरमा लास पुर्याइदिएको भन्दै भन्छ। एकछिनबाट सबैजना नाउँमा चढेर बजार जाँदै गरेको बेलामा सिनले नाकलाई बच्चासँग झ्यालमा उभिरहेको देख्छ। एकछिनबाट फर्केर हेर्दा नाक एक्कासी गायब हुन्छ। त्यो देखेर सिनलाई अलिअलि केही त गडबड छ भनेर शङ्का लाग्छ। एकछिनमा सबैजना बजार पुग्छन्। त्यहाँ उनीहरूलाई देखेर सबैजना भागाभाग हुन्छ। त्यो देखेर माक र माकको साथीहरू छक्क पर्छ। यसरी किन भागेको भनेर सबैजना अचम्ममा पर्छन्। उनीहरू मिसेस पर्क भएकोमा काम खोज्दै जान्छन्। त्यहाँ मिसेस पर्कले नाक माकको बुढी हो भनेर थाहा पाए माकलाई तेरो खुट्टाको बिचदेखि तेरो बुढीलाई हेर भनेर भन्छ। त्यति बेला उसको छोरा पिङ आउँछ र आमाको मुख थुनेर मेरो आमाले रक्सी खाएको छ र जे पाए त्यही बोल्दैछ भनेर भित्र लैजान्छ। सिनलाई भने थोरथोरै नाकमाथि शङ्का लाग्न थाल्छ। राति सबैजना के खाँदै कुरा गर्दै गरेको बेलामा आज बजारमा किन सबैजनाले त्यस्तो एक्ट गरेको, मिसेस पर्कले किन खुट्टाको बिचदेखि हेर्नु भनेको भन्दा सिनले सानोमा आमाले त्यो चिज त भुतलाई हेर्नु मात्रै गर्छन् भन्दाखेरि सबैले उसको खिल्ली उडाउँछ। एकछिनमा एले सिनलाई माक लिन पठाउँछ। सिन मान्दैन, तर पनि डराइ डराइ भए पनि माकलाई लिन जान्छ र त्यहाँ पुगेर माक भन्दै बोलाउँछ। सिडीमा चढ्दै गर्दा एउटा सिडी भाँचिन्छ, त्यही पनि सिनले माथि चढेर माकलाई बोलाउँछ। भित्र नाक मात्रै हुन्छ, नाक बाहिर आउँछ र सिनले उसको खुट्टाको बिचबाट खुन र एउटा बच्चा वात्तै निक्लेको देख्छ। जुरुक्कै सिन उठ्छ, सिनले सपना देखेको मात्रै हुन्छ। तर फेरि त्यही सिन रिपिट हुन्छ। टरले सिनलाई माकलाई बोलाएर ले भन्दै भन्छ। सिन डराइ डराइ माक भएको ठाउँमा पुग्छ।
र माग भन्दै बोलाउँछ। फेरि सपनामा भए जस्तै सिडी सट्टै भाँचिन्छ। सिन माथि चढ्छ, त्यहाँ सिनले घर फुरैफुर भएको देख्छ। सिन घरभित्र पस्छ, त्यहाँ कुकुर हल्लिरहेको देख्छ। सिन आत्तेर घरदेखि निस्किन्छ। त्यति बेलै एउटा फल झर्छ। नाकले हात लामो पारेर त्यो फल टिपिरहेको सिनले देख्छ। त्यो देखेर सिन आत्तेर साथीहरू भएको ठाउँमा जान्छ। सिनले सबै कुरा भन्छ, हात लामो पारेर त्यो फल टिपेको पनि भन्छ, तर कसैले उसको कुरा पत्याउँदैन र आफ्नै तालमा नाच्न थाल्छ। बिहान सबैजना काम गर्दै गरेको हुन्छ। माकले टरलाई नाकसँग बन्चरो मागेर ले भन्दै भन्छ। टरले माथि पुगेर नाकको खुट्टाको बिचबाट हेर्छ, तर टरले केही पनि देख्दैन। त्यसपछि मुनि आएर सिनलाई बेस्मरी कराउँछ, नाक भूत होइन भन्दै भन्छ, र टर जङ्गलतिर टोइलेट गर्न जान्छ। त्यति बेलै टरले एउटा औँठी टल्किरहेको देख्छ। टरले औँठी खुर्ता लिएर हेर्दा त्यहाँ मुर्खुटा देख्छ र टर तर्सेर त्यहाँबाट भाग्छ। साथीहरू भक्मा कुद्दिएर जान्छ, तर टरले केही भन्न सक्दैन किनभने उसको अनुहार सबै मौरीले फुलाइदिएको हुन्छ। त्यति बेला टरले नाकको हातमा त्यही औँठी देख्छ र टरले नाक भूत हो भनेर थाहा पाउँछ। त्यो कुरा टरले एउटा पेपरमा लेख्छ र साथीहरूलाई देखाउँछ। साथीहरू त्यो देखेर एकदम तर्सिन्छ। पानी परिरहेको हुन्छ, माग ठ्याक्क आइपुग्छ अनि त्यो पेपर देख्छ र त्यो पेपर मलाई पनि देखा भन्छ, तर कसैले देखाउनु मान्दैन। मागले खोसाएर त्यो पेपर हेर्छ। माग पनि एकछिन छक्क पर्छ अनि सबैजना त्यहाँबाट भाग्छ र सबैजनाले आफ्नो लुगा प्याक गर्न थाल्छ। टरले नाकको हातमा भएको औँठी जस्तै त्यो मुर्खुटाको हातमा पनि औँठी थियो भनेर भन्दा यसले ठुलो थियो भनेर सोध्छ। टरले सिनलाई तर किन मैले खुट्टाको बिचबाट हेर्दा केही देखिनँ भन्दाखेरि सिनले लाटा तेरो खुट्टाको बिचदेखि चाहिँ हेर्नुपर्छ भन्दै भन्छ। सबैजनाले नाक र माकलाई झ्यालबाट हेरिरहेको हुन्छ। माकले नाकलाई अँगालो मारेको देखेर सबैजना छक्क पर्छ। टरले त्यो पेपर खोलेर हेर्छ। पेपरमा अर्कै वर्ड हुन्छ किनभने पानीले मेटेर अर्कै वर्ड बनाइदिएको हुन्छ। माकले त्यो पो हेरेको हुन्छ। टरले माकलाई कसरी छोड्न सक्छौँ हामी भुसित, यसलाई पनि लिएरै जानुपर्छ भन्दै भन्छ। र राति टर र सिन माकले लिन जाँदै गर्दा ए र पियुग भएको ठाउँमा पिङ आइपुग्छ। पिङ रुदै आमाको कामको लागि मद्दत माग्छ र तेरो आमालाई के भयो भनेर सोद्धा त्यो दिन तिमीहरूलाई बजारमा मेरो आमाले भनेकोले नाक ल्याए मेरो आमालाई मारिदेऊ भनेर भन्छ। त्यो सुनेर दुईजना टर र सिन भएको ठाउँमा हतार हतार जान्छ। टरले माकलाई भन्नै आँटेको हुन्छ, दुईजना आएर कुरा सबै भनेर रोकिदिन्छ र टरले कुरा अर्कैतिर मोड्छ। सबैजना त्यहाँबाट जानै लाग्दा नाकले रोकेर सबैजनाले खाना खाएर जाऊ भनेर भन्छ। खानामा किरा फट्याङ्ग्रा पत्ता देखेर सबैजना छक्क पर्छ, तर माकको मन राख्दिन र नाकदेखि डराएर भए पनि सबैजनाले जबरजस्ती त्यो चिजलाई खान्छ। अब सबैजनाले बहाना पारेर घर जानै लागेको हुन्छ। फेरि माकले एउटा गेम खेलौँ भन्छ। गेम खेल्दै गर्दा सिनले कुरा फुस्काइहाल्छ। सिनले नाक भूत भूत भन्दै उफ्रिन्छ। पियुकले हतार हतार सिनको मुख बन्द गर्छ र त्यहाँबाट बहाना बनाएर सबैजना भाग्छन्। भाग्नै आँटेको हुन्छ, नाकले पर्ख भनेर भन्छ। सबैजना नाकलाई देखेर डराउँछन् र हतार हतार नाउँमा चढेर जानु खोज्दा उनीहरूको नाउँ नै अगाडि बढ्दैन। त्यस पछाडि नाकले उनीहरूलाई कडा चेतावनी दिन्छ। एकछिनपछि माक उनीहरूको ठाउँमा रिसाउँदै आइपुग्छ र मेरो नाक भूत होइन, पिङले सबैजनालाई डाँटेको, मलाई नाकले सबै भनिसक्यो। म वारमा हुँदाखेरि पिङले नाकलाई जबरजस्ती गर्नु खोजेको, जब नाक मानेन सबै गाउँलेहरूलाई पिङले नाकको बारेमा जे पाए त्यही भनेको भन्छ र त्यहाँबाट माक रिसाएर जान्छ। माक नाक भएको ठाउँमा आउँछ अनि नाकलाई उभाएर तिमी भूत हौ भने म तिम्रो जिउबाट छिर्नु पर्ने त भन्दै नाकसँग जिस्किन्छ। नाकले माक हिलो हिलो भएको देखेर माकको हिलो पुसिदिन्छ। माकले मेरो बुढी यति राम्री छ कसरी भूत हुन सक्छ भन्दै भन्छ र त्यसपछि उनीहरू बजार जान्छन्। नाकले मुर्कुट लागेको हुन्छ कसै गाउँलेहरूले उसलाई नचिनोस् भनेर। माक र नाकलाई एकदमै खुसी देखाइन्छ। उनीहरूले घोडा चढ्छन्। उनीहरूले अरू थुप्रै गेम खेल्छन्। गेम खेल्दाखेरि नाकले आफ्नो शक्तिको मद्दतले माकलाई गेम जिताइदिन्छ र उनीहरूले गिफ्ट पनि पाउँछन्। त्यसपछि उनीहरू पिङ खेल्न जान्छ। पिङ खेल्दै गर्दा माकले नाकलाई तिमी मलाई माया गर्छौ भनेर सोध्छ। नाकले अँ तिमीले भन्दा ज्यादा भन्दै भन्छ। नाकले म मऱ्यो भने तिमी बाँच्न सक्छौ भनेर माकलाई सोध्छ। माकले अह म सक्दिनँ, यदि हामी दुईजनामा कोही मऱ्यो भने त्यो पहिला म हुनेछु भन्दै भन्छ। माकले म मऱ्यो भने त तैँले कति राम्रो ह्यान्डसम बुढा पाउँछस् है भन्दै जिस्किन्छ। दुईजना एकदमै खुसी हुन्छन्। एकछिनमा दुईजना भूतघर पसेको माको साथीहरूले देखिरहेको हुन्छ। टरले भने जोगीसँग चामल मागेर सुरक्षाको लागि बोकिरहेको हुन्छ। दुईजना घुमिरहेको हुन्छ। त्यति बेलै माको साथी आएर माको मुख धुनेर लैजान्छ। बाहिर निस्किनु खोज्दा सबै ढोकाहरू बन्द हुन्छ। नाक रिसाएर आउँछ र नाकलाई देखेर टरले चामल निकाल्नु खोज्दा नाकले टरको कुममा लामो हात पारेर हात राख्छ। त्यो देखेर सबैजना डरले भाग्छन्।
सबैजना जङ्गल भाग्छन् तर टर भने चिच्याइरहेको हुन्छ हात भने नक्कली हुन्छ त्यसपछि माक रिसाउँदै उठ्छ र मेरो बुढी भूत होइन मैले मेरो दुईवटा खुट्टाको बिचबाट नाकलाई हेरिसकेँ मैले उसलाई भूत देखिनँ भन्दै रिसाएर त्यहाँबाट जान्छ सबैजना माकलाई खोज्न जङ्गलभित्र पस्छ टरले माकको खुन देख्छ माक भएको ठाउँमा जान्छन् सबै एले तेरो छातीको घाउ कसरी निको भएको छैन यत्रो टाइम बितिसक्दा पनि भन्दै भन्छ टरले भने माकमाथि शङ्का गर्न थाल्छ किनभने टरले देखेको लासको रिङ बिहेको रिङ हो माकसित पनि त्यो रिङ हुनुपर्छ यदि माकसित त्यो रिङ थियो भने माक नै भूत हुनसक्छ भन्दै भन्छ र रिङ चेक गर्न जान्छ टर र सिनले रिङ चेक गर्न जाँदा माकको हातमा रिङ हुँदैन धन्न ढुक्क हुन्छ तर माकले भने त्यो रिङ त मेरो घाँटीमा छ भन्दै भन्छ त्यो सुन्ने बित्तिकै टरले माकको छातीमा चामल छर्किन्छ माक चिच्याएको देखेर सबैजना त्यहाँबाट भाग्छ र सबैलाई माक नै भूत हो भनेर थाहा हुन्छ टरले सिनले देखेको त्यो नाकको लामो हात सायद लठी हुनसक्छ भनेर भन्छ पियुक भने खुसी हुँदै अब नाकलाई चान्स मार्न सक्ने भनेर सोध्छ र सबैलाई हामीले नाकलाई भूसँग छोड्नु हुँदैन भनेर भन्छ र नाकलाई लिन जान्छन् र त्यहाँबाट नाकलाई बहाना बनाएर उनीहरूसित लैजान्छ बोटमा चढेर जाने लाग्दा वेट बढी भएकोले टरले बिर्सिएर नाउको प्यारल फ्याँकिदिन्छ त्यति बेलै माग आइपुग्छ र माग पानीमा तैरिनु खोज्दा ऊ डुब्छ सबैजना छक्क पर्छ भूत कसरी डुब्न सक्छ भनेर मागलाई बचाउँछ अब सबैजना कन्फ्युज हुन्छ टरले नाग भूत होइन माग भूत होइन र भूत चाहिँ को हो र त्यो लास चाहिँ कसको भन्दै सोध्छ सबैजनाले एकअर्कालाई हेर्न थाल्छ त्यतिखेरै एकको हातबाट त्यही लासमा भएको औँठी खस्छ सबैजना चिच्याउन थाल्छ र टरले एलाई एक लाती हानेर नाउबाट खसाइदिन्छ र छुट्टो छुट्टो जानु खोज्दा उनीहरूको प्याडल नै हुँदैन र त्यहाँबाट नाउ नै हिल्दैन त्यस पछाडि नाकले उनीहरूलाई प्याडल दिन्छ टर भने छक्क पर्छ त्यहाँ पर भएको प्याडल यहाँसम्म कसरी आइपुग्यो भनेर सोध्छ र उसको खुट्टाको बिचबाट उसले घोप्टेर नाकलाई हेर्छ उसले नाकलाई भूत देख्छ र चिच्याउँदै भूत नाक्ने हो भन्दै भन्छ त्यति बेलै नाकले हात लामो पारेर माघको कुममा राख्छ त्यो देखेर सबैजना पानीमा तैरेर त्यहाँबाट निस्किन्छन् माघ भने जानु मानिरहेको हुँदैन त्यति बेलै पियुकले ढुङ्गा हानेर माघलाई बेहोस बनाइदिन्छ र त्यहाँबाट माघलाई लिएर भिक्षु भएको ठाउँमा सबैजना जान्छन् त्यहाँ सबैजना भिक्षुले घेरेको डोरीमा बाँधेर बसिरहेको छ त्यति बेलै नाक आइपुग्छ र माघ पनि बिउजिन्छ भिक्षुले तिमीहरू कोही पनि नडराउ जबसम्म तिमीहरू यो डोरीभित्र छौ तिमीहरूलाई केही हुँदैन मात्र भन्दै गरेको हुन्छ पछाडिबाट माकले एक लात्ती हानेर भिक्षुलाई बाहिर निकालिदिन्छ भिक्षु एकदम डराउँछ र सबैलाई माफी माग्दै त्यहाँबाट भाग्छ सबैजना डोरीमा बाँधिएको हुन्छ त्यति बेलै ए आइपुग्छ एले म भूत होइन भन्दै भन्छ र सबैजनाले त्यो औँठी तसी त कहाँबाट आयो भन्दा मैले त्यो लासबाट चोरेको थिएँ मलाई पैसा चाहिएको थियो भन्दै भन्छ त्यस पछाडि टरले घोप्टेर एलाई हेर्छ र ए भूत हुँदैन भनेर थाहा पाउँछ सिनले तिमीहरूले बिर्सिस नाक अझै हामीसितै छ भनेर भन्छ र सबैजना पछाडि फर्केर चिच्याउन थाल्छ र भागम भाग हुन्छ भाग्नु खोज्दाखेरि झ्याल ढोका नै खोलिँदैन त्यस पछाडि टरले हामीलाई छोडिदेऊ तिमी आफ्नै संसारमा जाऊ भन्दै भनिदिएको हुन्छ त्यति बेलै नाकले रिसाएर मसित पङ्गा नलि तिमीहरूले भन्दै भन्छ नाक एक्कासी गायब हुन्छ त्यस पछाडि सिनले माथि हेर माथि छ भन्दै भन्छ सबैजनाले माथि हेर नाक उल्टो परिरहेको हुन्छ त्यो देखेर सबैजना डराउँछ पियुकले डराउँदै तिमीले किन यस्तो गरेको नाक हामीलाई भन्दै भन्छ नाकले तिमीहरू किन मेरो र माकको बिचमा आउँछौ तिमीहरूलाई मैले के चाहिँ गरेको छु भन्दा टरले किन तैँले मिसेस पर्कलाई मारिस् भन्दाखेरि रिसले नाकले मैले मारेको होइन उसले धेरै रक्सी खाएर पानीमा डुबेर आफै मरेको हो भन्दै रिसाउँछ र आगो लगाइदिन्छ नाकले तिमीहरू हाम्रो बिचमा किन आउँछौ म माकलाई एकदम माया गर्छु र उहीसित हुन चाहन्छु भन्दा टले रिसाउँदै यस्तोलाई माया भन्छ यस्तोलाई त स्वार्थीपन भन्छ त आफ्नै दुनियाँमा जा यहाँ माकलाई एकदम गाह्रो भयो बाँच्न तैँले गर्दा भन्दै भन्दा नाकले रुदो यदि मसित माक यो दुनियाँमा हुन सक्दैन भने माकलाई लिएर जान्छु भन्छ माक पनि नाक भएको ठाउँमा नडराइ आउँछ र नाकले माकको आँसु पुसिदिन्छ नाकले माकलाई अहिलेसम्म ढाँटेकोमा माफी माग्छ र नाकले माकलाई त म भन्दा पहिला मर्न सक्दैनस् भन्दै भन्छ रुदै नाकले मलाई तिमीसित जतिन्देल भए पनि बस्नु मन थियो त्यो किन एक दिन नै नहोस् भन्दै भन्छ र बाचा गर म गएपछि त आफ्नो लाइफ खुसीले बाँचेस् भन्दै भन्छ माकले नाकलाई तिमी कहीँ जानु पर्दैन म त्यति साह्रो पागल पनि छैन आफ्नै बुढीलाई म चिन्न सक्दिनँ र भन्दै भन्छ जुन दिन हामीले त्यो गेम खेलेको थियौँ त्यही दिन मैले तिमीलाई थाहा पाइसकेको थिएँ तिमी भूत हौ भनेर र तिम्रो लासलाई अँगालेको थिएँ त्यही भएर त म त्यो दिन घर हिलो हिलो फर्केको थिएँ भन्दै भन्छ माकले मेरो साथीहरूले गाउँलेहरूले मेरो साथ छोडे पनि म तिमीसँग नै अहिलेसम्म जसरी बसिरहेको थिएँ त्यसरी नै बस्न चाहन्छु भन्छ नाकले यो प्रकृतिको नियमको विरुद्ध हुन्छ तिमी मान्छे अनि म भूत कसरी
कसरी सँगै बस्न सक्छौँ हामी भन्दा? माकले त्यस्तो हो भने त माया भन्ने चिज पनि बकवास हो नि। जब म वारमा थिएँ कसैले म बाँच्छु भनेर सोचेको थिएन, तर तिम्रो मायाले नै होला म बाँचे र तिमी भएको ठाउँमा आइपुगे, अनि तिमी पनि मायाकै कारणले होला मरेर पनि भूत भएर मलाई पर्खिबस्यौ भन्दै भन्छ। त्यो सुनेर नाकले रुँदै भूतसँग डर लाग्दैन भन्छ माकले। लाग्छ, तर त्योभन्दा बढी डर मलाई तिमी बिना बाँच्नु डर लाग्छ भन्छ। तर अबबाट कहिले उल्टो चाहिँ नपर्नु, मेरो साथ नि लगेको थियो भन्छ। दुईजनाको कुरा सुनेर साथीहरू एकदमै भावुक हुन्छन् र बाचा लिन्छन्। हामी मध्ये कोही मर्यो भने पनि हामी सधैँ सँगै हुनुपर्छ र कोही नडराउने भन्छन्। नाक र माग पनि खुसी हुँदै एकअर्कालाई किस गर्छन् र उनीहरूको माया देखेर साथीहरू पनि एकदमै खुसी हुन्छन्। अनि उनीहरू सबैजना खुसी खुसी एकै साथमा बस्छन्। उनीहरूले भूतघरलाई मिलेर चलाउँछन् र त्यहाँबाट पैसा कमाउँछन्। एक दिन उनीहरू सबै बजार गएर माकले पहिले खेलेको गेम खेल्दा नाकको बच्चाले हात लामो पारेर सब क्यान लडाइदिन्छ। त्यहाँ सबलाई बच्चामा पनि नाकको शक्ति हुन्छ भनेर थाहा पाउँछन्। उनीहरू खुसी खुसी बसेको देखेर पिङले सबै गाउँलेहरूलाई उचाल्छ र नाकलाई भगाउने बारे भन्दै गर्दा पिङले को को मेरो साथमा छौ भनेर भन्छ। पछाडिबाट नाकले हात लामो पारेर म छु भन्छ। सबै गाउँलेहरू त्यो देखेर डराएर भाग्छन्। मुभीको एन्ड यही हुन्छ। मुभी राम्रो लागेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।